बुढानीलकण्ठको जग्गा अथवा घर लिएर आयो भने धेरै समय युट्युबमा रहनै पाउँदैन, तुरुन्तै बिक्री भइ नै हाल्छ। मैले यसभन्दा अगाडि पनि धेरैवटा घर जग्गाहरू बुढानीलकण्ठको बेची पनि सकेको छु। आज पनि मैले बुढानीलकण्ठको एउटा जग्गा लिएर आएको छु। 4.5 आना क्षेत्रफलको जग्गा रहेको छ, पूर्व मोहडा फर्किएको। यो जग्गाको बारेमा सबै जानकारी दिनेछु। साथमा यो जग्गामा तपाईँ आफै एक्लै जान सक्ने गरेर भिडियो पनि बनाइदिएको छु। साथै तपाईँ आफैले डाइरेक्ट जग्गा धनीलाई नै फोन पनि गर्न सक्नुहुन्छ। हेरौँ त यो जग्गा कस्तो रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, 13 फिटे बाटोबाट 1 किताभित्र चाहिँ 10 फिटे बाटोमा रहेको छ। 10 फिटे बाटोमा रहेको यो पूर्व मोहडा फर्किएको 4.5 आना क्षेत्रफलको घरेरी बिक्रीमा छ। हेर्नुहोस् त एकदमै रुमाले आकारको रहेको छ। 30 फिट मोहडा र चाहिँ 48 फिट यसको लम्बाइ भन्न सक्नुहुन्छ तपाईँले। र अगाडि पनि पछाडि पनि 30 फिट रहेको छ भने हेर्नुहोस् त बुढानीलकण्ठ मन्दिर यहाँनिर रहेको छ। ठ्याक्कै बजार बुढानीलकण्ठ मन्दिर बुढानीलकण्ठको चाहिँ त्यो स्कुल नजिकै रहेको छ। यहाँ तपाईँलाई म अहिले एकैछिनमा चाहिँ यो जग्गासम्म आउने बाटोको लोकेसन पनि दिनेछु। यहाँ देख्न सक्नुहुन्छ ढलान बाटोमा रहेको छ साथीहरू। तत्कालै घर पनि बनाउन सक्नुहुन्छ। आसपासमा पुरै घरहरू रहेका छन्। यो भिडियो मात्र 4 मिनटको छ। 4 मिनटभित्र मैले सबै जानकारी दिएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, हो यसरी घुमेर आउन सकिन्छ भनेर मैले गोलो घेरा लगाएर चाहिँ बाटो पनि छुट्याइदिएको छु भने एकदमै मजाको ठाउँमा रहेको छ। तत्कालै घर बनाउन मिल्ने खालको ठाउँमा रहेको छ। बुढानीलकण्ठतिर सबै सुविधा त हुने नै भयो, तर खास किन धेरै खोजिन्छ भन्दा त्यो एरिया भनेको पूर्व प्रधानमन्त्रीको एरिया। पूर्व प्रधानमन्त्रीको एरिया भएर मात्रै होइन, त्यो एरियामा विकास पनि राम्रो भएको छ। बस्नको लागि स्वच्छ हावा पनि रहेको छ। इस्कनको मन्दिर पनि नजिकै रहेको छ भने त्यो ठाउँ अलिकति हाइटमा रहेको छ। यो जुन जग्गा भएको ठाउँ चाहिँ अलिकति हाइटमा रहेको छ। ठ्याक्कै बुढानीलकण्ठको बजार र चाहिँ त्यो मन्दिरहरूलाई चाहिँ मजाले देख्न सकिन्छ है त। र अब म तपाईँलाई यतापट्टि पछाडिपट्टि साइडबाट पनि आउन सकिन्छ। पछाडिपट्टि साइडबाट पनि जग्गामा टच हुन सकिन्छ। हिँडेर आउनको लागि चाहिँ पछाडि अथवा चाहिँ साइडबाट पनि आउने बाटो तपाईँले देखि नै हाल्नुभयो। हेर्नुहोस् त जग्गा एकदमै राम्रो छ है। ठ्याक्कै मोबाइल आकारको छ। 30 फिट यसको मोहडा, 48 फिट यसको लम्बाइ मैले बताइ नै सकेको छु। एकदमै सुन्दर जग्गा छ। हेर्नुहोस् त ठ्याक्क चाहिँ 10 फिटे बाटो आएर चाहिँ सोझै हाम्रै जग्गाको लागि चाहिँ त्यो बाटो पनि हाम्रै जग्गाको लागि मात्रै रहेको छ अथवा यही नै जग्गाको लागि मात्रै बाटो रहेको छ है। र चाहिँ ओके, यो यस्तो खालको जग्गा रहेको छ। मैले सबै जानकारी दिएको छु। अब चाहिँ भने म तपाईँलाई यो जग्गासम्म आउने बाटोको लोकेसन दिनेछु। तपाईँ महाराजगञ्ज चक्रपथबाट चाहिँ गङ्गालाल हस्पिटल हुँदै अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँलाई चाहिँ यो बाटोको लोकेसन राखिदिइरहेको छु। म यहाँनिर बुढानीलकण्ठ मन्दिरतिर पुग्न लागेको छु साथीहरू। स्ट्रेट छ। महाराजगञ्ज चक्रपथ चोकबाट चाहिँ दायाँ बायाँ कतै पनि नलागिकन यो मेन बाटो चाहिँ तपाईँ बुढानीलकण्ठ मन्दिरसम्म पुग्न सक्नुहुन्छ। तर हामी मन्दिरभित्र चाहिँ जाँदैनौँ। साइडबाट चाहिँ हामी लेफ्टतिर लागेर अगाडि बढ्दछौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, म यहाँनिर अगाडि बढिरहेको छु। साथै सिधा अगाडिपट्टि चाहिँ मन्दिरतिर जाने बाटो सिधा अगाडि भने म चाहिँ अब लेफ्टतिर लागेर चाहिँ आजको जग्गा भएको ठाउँमा जाँदैछु। यसरी थोरै अगाडि बढिरहेको छु। यो बाटोलाई नछोडिकन तपाईँ अगाडि पुलसम्म पुग्न सक्नुहुन्छ। एकदमै राम्रो विकास भएको एरिया छ साथीहरू। शान्त ठाउँमा रहेको छ। स्वच्छ हावा आउने ठाउँमा नजिकै ग्रिनरी पनि तपाईँले देख्न सक्नुहुन्छ भने म यो बाटोलाई नछोडिकन चाहिँ यतासम्म आउँछु। ठ्याक्कै 5 नम्बर वडा कार्यालयसम्म आइपुग्छु। यो विष्णुमतीको पुल तपाईँले देख्न सक्नुहुन्छ। हो यो विष्णुमतीको पुल क्रस गर्ने बित्तिकै म दाहिनेपट्टि लाग्दछु र यहाँनिर बुढानीलकण्ठको 5 नम्बरको वडा कार्यालय पनि तपाईँले यो दाहिनेपट्टि साइडमा देख्न सक्नुहुन्छ भने अलिकति अगाडि बढे पछाडि चाहिँ फेरि म यो लेफ्टतिर टर्निङ गर्छु है त। यो बाटोलाई नछोडिकन चाहिँ थोरै अगाडिसम्म म बढ्दछु। हेर्नुहोस् त, तपाईँ एक्लै आउन सक्नुहुन्छ यो जग्गामा। यसरी अलिकति अगाडि बढिसके पछाडि तपाईँले माथि हेर्दै आउन सक्नुहुन्छ साथीहरू। यो माथि हेर्दै आउँदाखेरिमा एउटा चाहिँ पहेँलो बोर्ड देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँनिर चाहिँ छाप टुसाल प्रवेश भनेर लेखिएको छ। हो यही नै टुसाल छापको यो गेट नजिकै चाहिँ हामीले गाडीलाई लगेर राख्दछौँ है त। ल हेर्नुहोस् त, यहाँबाट जम्मा लगभग 100 मिटर जति अगाडि बढिसके पछाडि हामीले यहाँनिर चाहिँ गाडीलाई लगेर पार्क गर्दछौँ। र जग्गा चाहिँ यहाँ तल्लोपट्टि गोरु लगाइएको ठाउँमा हो। अब म यसरी घुमेर जान्छु। हेर्नुहोस् त, अब हामी सिधै अगाडिको बाटोलाई छोडेर चाहिँ हामी हेर्नुहोस् त लेफ्टपट्टि साइडको बाटोलाई समातेर तल झर्दछौँ र यसरी घुमेर चाहिँ हामी जग्गा भएको ठाउँमा जानेछौँ। माथिबाट चाहिँ साथीहरू हिँडेर यसो खुद्रुको तलतिर झर्न पनि मिल्छ, तर यसरी चाहिँ यताबाट चाहिँ हामी गाडी बाइकमा चाहिँ जान सक्छौँ। ढलान बाटोमा रहेको छ। ढल ढलको त पाइप नै जोडिसक्नु भएको साथीहरू है त। त्यही भएर तपाईँले तुरुन्तै घर बनाउने बित्तिकै पानी ढल आइ नै हाल्छ। र चाहिँ म ठ्याक्कै जग्गामा आइपुगेको छु। हो
यही नै जग्गा बिक्रीमा आएको छ। जग्गाको बारेमा सबै जानकारी दिइसकेको छु। 30 फिट मोहडा 48 फिट लम्बाइ भनेर बताइसकेको छु। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा रहेको छ यो स्कुल मन्दिर नजिकै। यसलाई चाहिँ छाप टुसल हाइटमै भन्दा पनि हुन्छ है त। 13 फिटे बाटोबाट एक किताभित्र 10 फिटे बाटोमा रहेको छ। 4.5 आनाको टुक्रा घडेरी हो यो है। ढल पानी सबै पाइप पनि जोडिसकेको मैले बताइसकेको छु। ढलान बाटोमा छ, बस्तीसँगै छ, तत्कालै घर पाउन पनि सकिन्छ। पूर्व मोहडाको हो। 30 फिटको मोहडा र 48 फिट यसको लम्बाइ रहेको छ है। मोबाइल आकारको एकदमै आकर्षक घडेरी बिक्रीमा छ। मूल्य चाहिँ साथीहरू 38,30,000 प्रति आना भन्नुभएको छ। 4.5 आना जग्गा र यो जग्गाको लागि चाहिँ तपाईँले 98,510 58,518 98,510 58,518 नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ र यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको भिडियो बनाएर यसै गरी बेच्नको लागि सहायता गर्नेछौँ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।